नमस्ते, वेलकम टु आवर्स प्लस लाइट च्यानल। आज चाहिँ हामी बेसिक आइब्रो सेपिङ भिडियो बनाउँदै छौं। त्यसको लागि चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। ओके, नाउ लेट्स स्टार्ट द भिडियो। फर्स्ट अफ अल हामीलाई चाहिन्छ आइब्रो सेपिङको लागि पमेड अनि एउटा आइब्रो ब्रस। त्यसपछि हामीले आइब्रो सेपिङ स्टार्ट गर्छौं। जहिले पनि हामीले आइब्रो सेपिङ गर्दाखेरि स्टार्ट फर्स्ट टपदेखि गर्नु हुँदैन, मिडलदेखि गर्नुपर्छ र हामीले आइब्रो पमेड लगाइसकेपछि ब्लेन्ड गर्नुको लागि ब्रस युज गर्नुपर्छ। मजाले ब्लेन्ड गरिसकेपछि हामीले कुनै पनि ब्रान्डको कन्सिलरले हामीले आइब्रोलाई सेप दिन्छौँ, क्लीन गर्छौँ। किनभने अब सेप दिँदाखेरि हाम्रो यताउति लागेको हुनसक्छ, त्यही भएर यसले चाहिँ क्लीन सेप दिनको लागि कन्सिलरले हामीले काट्छौँ। माथिबाट जसरी काट्छौँ हामीले तलबाट पनि सेम प्रोसेसले काट्ने हो। हामीले सेप दिइसकेपछि हाम्रो आइब्रो क्लीन देख्छ र हामीले सेप दिइसकेका छौँ। यसमा आइब्रो सेप बनाइसकेपछि हामीले एउटा ब्युटी ब्लेन्डर लिन्छौँ र त्यसको सहायताले सबैतिर ब्लेन्ड गरिदिन्छौँ सो द्याट हाम्रो आइब्रो क्लिन अनि नेचुरल देखियोस् भनेर। हेर्नुहोस् त, हाम्रो आइब्रो सेप पनि राम्रो देखिसकेको छ, एकदमै क्लिन अनि नेचुरल देखिरहेको छ। अब हाम्रो आइब्रो रेडी भइसक्यो। यस्तै गरी हजुरहरूलाई अरू पनि भिडियो हेर्न मन लाग्यो भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।